आएको थिए म त्यो दिन पनि टाढैबाट हेरे तिमी सयौं जना जन्तीको भिडमा अर्कैको हात समाउँदै थियौ। तिम्रो खुसी खोज्न चाहेन माया मैले, किनकि तिमी मेरो साथमा भन्दा बढी उसको साथमा रमाउँदै थियौ। मेरो चोखो मायाको अघि उसको धन सम्पत्तिले तिमीलाई जितिसकेछ। अस्ति भर्खर जस्तो लाग्छ हामी सँगसँगै हात समाउँदै हिँडेको। हामी छुटेको नि आज वर्षौं दिन बितिसकेछ। मेरो मनमा फुल्ने फूल तिमी आज अर्कैको मनमा फुलिसकेछौ। 7 जुनी तिमी सँगै हुन्छु भनेर कसम खाने मान्छे तिमी कति छिटै अर्कै पाएर मलाई भुलिसकेछौ। भुलेको छैन माया तिमीलाई मैले, तिम्रो याद आउँछ अनि तिम्रो तस्बिरहरू छुने गर्छु। भनिन्छ छोरा मान्छे रुन हुन्न रे, त्यसैले त एकान्तमा लुकी लुकी रुने गर्छु। रातभरि छटपटी तिमीलाई नै सोचेर मारिरहेछ यादहरूले मुटुभित्र खोचेर। भुल्न खोज्छु तिमीलाई झनै याद बढेछ। हेरिरहेथे तिम्रो फोटो, थाहै भएन कति बेला आँखाबाट टपक्क आँसु खसेछ। तिम्रो यादहरू मेटाउन छैन त्यति इजी। याद आउँछ पहिलो पटक तिम्रो हात समाएर घुम्न गएको सिजी। हात काटी शिरमाथि रगतको धरको बुहारी बनाउने सोचिरहेथे तिमीलाई मेरो घरको। ठुलो सपना बोकेर सहर पसेको तिमीले त उतैतिर मलाई छाडेर रोजिसकेछौ अर्को। म भने पर्खी बसे तिमी यता फर्किआउने रहरमा। तिमीलाई त म भन्दा नि राम्रो मान्छे भेटिएछ त्यो ठुलो सहरमा। जब उसलाई सम्बन्धबाट निस्किन मन लाग्यो समस्या आयो रे धन सम्पत्ति अनि थहरमा। हिजो मेरो हात समातेर हिँड्नेलाई आज अर्कैको हात चाहियो रे। हिजो मेरो साथमा रमाउने उनी आज अर्कैको साथ चाहियो रे। हिजो तेरो माया भए पुग्छ भन्नेलाई आज सम्पत्ति र जात चाहियो रे। मिठा मिठा सपना देखाउने गर्थिन् उनी फोन गर्दै हरेक रातमा। म पनि पत्याइहाल्ने बानी उसको हरेक बातमा। थाहै भएन कति बेला फस्न पुगे उसको झुटो मायाको मातमा। मैले पनि केही बुझ्न सकेन दैव के राखेको रहेछस् तैले यो 2 अक्षरको जातमा। माया गरे मन पराए राखे तिमीलाई मनमा। तिम्रै लागि लिउन पाम भन्थ्यौ हरेक जन्म। सस्तो रहेछ माया तिम्रो बिग्दो रहेछ सम्पत्ति र धनमा। माफ गर है माया अन्तिम साससम्म तिम्रो हात समाएर सँगसँगै हिँड्न सकेन। स्वार्थी रहेछ माया तिम्रो मैले चिन्न सकेन। अनि महँगो रहेछ तिम्रो माया मेरो औकातले किन्न सकेन। राजा बनाएर छाड्यौ तिमीले त्यो पनि दरबार र रानी बिनाको। माछा जस्तो हालत बनाइदियो त्यो पनि पानी बिनाको। फाटेको यो मन शब्दहरूले सिउने गर्छु। रहरले होइन आज भोलि बाध्यताले जिउने गर्छु। नसेडी भन या बिग्रेको मान्छे मलाई, तिम्रो यादहरूबाट टाढा भाग्नलाई खासमा आज भोलि नसाहरू पिउने गर्छु। कति राम्री देखिएको तिमी त्यो बेहुलीको श्रृङ्गार अनि त्यो रातो साडीमा। मेरै आँखाको अघिबाट गयौ तिमी नदेखे चाहिँ गरेर अर्कैको हात समाउँदै शुभ विवाह लेखिएको गाडीमा। गल्ती तिम्रो होइन माया मेरो भाग्यमा तिम्रो नाम नलेख्नु त्यो भगवानको हो दोष। गल्ती मेरो पनि थियो तिम्रो पछि पागल भएर लागे गुमाएर सबै जोस र होस। म भगवानसँग यति एउटै मात्र कुरा माग्छु, हे भगवान यदि हामी फेरि एक भएर छुट्नु पर्छ भने बिन्ती अर्को जुनीमा हामी 2 जनाको भेटै नहोस्।